नमस्कार, काठमाडौं महानगरको साप्ताहिक टेलिभिजन श्रृंखला नेपाल मण्डलको आजको अंकमा यहाँलाई स्वागत छ। दर्शकबिन, सरकारले प्रदान गर्ने सेवा नागरिकले तत्काल महसुस गर्नुपर्छ। यो कामको शुरूआत महानगरपालिका कार्यालयले गरेको छ। काठमाडौं महानगरपालिकामा सुधार गर्नुपर्ने तत्कालका कार्य योजना मध्येको एक हर्न निषेध अभियान आगामी वैशाख 1 गतेबाट काठमाडौं उपत्यकाभित्र अर्थात अझ भनौं काठमाडौं महानगरपालिका क्षेत्रभित्र सवारी साधन चलाउँदा हर्न बजाउन पाइने छैन। महानगरको यो अभियानलाई महानगरवासीले कसरी हेरेका छन्? सरकारवाला निकायका अधिकारीहरू के भन्छन्? विषय समेटेर तयार पारिएको सामग्री कार्यक्रमको शुरूआतमा प्रस्तुत छ। यो दृश्य एउटा उदाहरण मात्र हो। काठमाडौँ उपत्यकाभित्र दिउँसोको समयमा भन्दा बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 7:30 बजेसम्मको समयमा यस्ता दृश्य थुप्रै भेटिन्छन्। सवारी साधनबाट निस्किने यस्तो ध्वनि खपिन सक्नुहुन्छ। यसतर्फ सवारी चालकहरू बेखबर जस्तै छन्। हर्नको अर्थ अत्यावश्यक समयमा त्यसो नगर भनिने सांकेतिक भाषा हो, तर यसको सही प्रयोग हुन नसक्दा ध्वनि प्रदूषण दिनानुदिन बढ्दैछ। बढ्दै गएको यस समस्या न्यूनीकरणको अभियान स्वरूप काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीसँगको समन्वयमा वैशाख 1 गतेबाट काठमाडौँ उपत्यकामा आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न निषेध गर्ने निर्णय गरेको छ। अनावश्यक हर्न प्रतिबन्ध निर्णयको उपत्यकावासीले स्वागत गरेका छन्, तर कार्यान्वयन हुन्छ कि हुँदैन उनीहरूको आशंका छ। अनुसार चाहिँ बजाउनु पर्यो होइन, तर चर्को ठुलो स्वरले अब त्यो जनताहरूको कानै ऊ हुने गरेर चाहिँ बजाउनु भएन। सरकारले अब कुनै ठाउँमा निश्चित ठाउँमा अथवा अब त्यो मान्छेले बाटो काटिरहेको बेलामा हरङ बजाउँदाखेरि अब त्यो देब्रा क्रसिङ अथवा हेरेर बजाउनु पर्ने हुन्छ। एकदम जाम भइरहेको हुन्छ, बाटो अगाडि केही पनि हुँदैन, जाने ठाउँ हुँदैन, पछाडिबाट हर्न बजाएको बजाइ गरेर यस्तो दुःख दिन्छ कि अब जाने ठाउँ नभएसम्म त किन हर्न बजाउने बेकारमा। त्यही हो कि राम्रो लागेको छ क्या, कुहिरोहरू हिँडिरहेको हुन्छ पर्यटकहरू, तर त्यहीँ त्यहाँ टुन्ट हर्न बजाएर उनीहरूलाई दिमाग फ्रेस गर्न आएको मान्छेलाई दिमागमा टेन्सन दिने कामहरू गरिरहेको छ। नोइजलाई चाहिँ रोक्नै पर्छ भन्ने मेरो भाव। अनावश्यक हर्न प्रतिबन्धले सबैलाई राम्रो गर्छ, स्वास्थ्यमा पर्न जाने नकारात्मक असरहरू कम हुन्छन्। अहिले अभ्यासमा छैनन् यी आचरणहरू, त्यसैले पनि सुरुवाती चरणमा केही समस्या आउला सबैले मिलेर ध्वनि प्रदूषण न्यूनीकरणमा साथ दिनुपर्छ। सवारी चालकहरू पनि अभियानको समर्थनमा देखिन्छन्। राम्रो गर्ला ठाउँमा हामीले राम्रै मान दिनुपर्छ। अब तपाईँको यो बाइकहरू अब यस्तो तालले चलाउँछ होइन, अब हर्न नभए त सम्भव छैन, तर यस्तो हस्पिटल स्कुल एरियामा त नबजाउँदा राम्रो हो होइन, तर अरू ठाउँमा त हर्न नबजाए त सम्भवै हुन्छ। अब त्यो ठाउँ ठाउँमा कन्ट्रोल गर्नुपर्ने ठाउँमा बाटो काट्दाखेरि त हर्न नबजाएको त पुरै आउँदैन, त्यसमा नि अलिक समस्या हुन्छ। खै अहिलेसम्म त केही बुझिएको छैन होइन, अब बुझ्दै जाउँ। ए हामीलाई त अलिक अप्ठ्यारो पर्छ। काठमाडौँलाई अनावश्यक हर्न निषेध क्षेत्रका रूपमा परिणत गर्ने निर्णय अनुसार उपत्यकाभित्र घुर्ने सबै सरकारी पर्यटक वाहक सार्वजनिक र निजी सवारीले अनावश्यक हर्न बजाउन पाउने छैनन्। यस प्रयासको सार्थकताका लागि काठमाडौँ महानगरपालिकाले आन्तरिक तयारी तीव्र बनाएको छ।
अब यसको प्रचार प्रसारमा हामी चाहिँ अब त लाग्छौँ हरेक भेहिकलहरूमा हामी त्यो स्टिकर हामी चाहिँ टाँच्छौँ र त्यसपछि एक गतिदेखि पूर्ण रूपमा काठमाडौँ उपत्यकाभित्र अत्यावश्यक बाहेक अन्यमा हरण प्रयोग चाहिँ गरेमा तिनीहरूको जरिवानाको हामी प्रावधान हामीले चाहिँ ल्याइसकेका छौँ। ध्वनि प्रदूषण नियन्त्रणको संयुक्त प्रयासमा ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग पनि सक्रिय छन्। यसका लागि ट्राफिक प्रहरीले सचेतना सहित विशेष अपरेशन थाल्नेछ भने ड्युटी टाइममा हर्न बजाउने कार्यको विशेष निगरानी गर्नेछ। हर्नै बजाउन नपाउने होइन, हर्न चाहिँ तपाईँको चाहिँ एकदम सार्प बेन्डहरू जस्तो चाहिँ एकदमै चाहिँ मोडहरू हुन्छ त्यस्तोमा चाहिँ हर्न बजाउने र चाहिँ अगाडि चाहिँ एकदमै दुर्घटना हुन एकदम नबजाइ हुँदैन भन्ने किसिमको अवस्था आयो भने त्यस्तो बेला चाहिँ हर्न बजाउन नपाउने चाहिँ होइन, त्यस्तोमा बजाउन पाइन्छ। तर प्रायः गरेर चाहिँ हामीले देखिरहेको छौँ सडकमा हिँड्ने जथाभावी हर्न बजाउने है, अब ओभरटेक गर्दाखेरि हर्न बजाउने, पछाडि हर्न बजाउने, त्यो एउटा फनको रूपमा लिएर चाहिँ गरेर जसले गर्दाखेरि एउटा ध्वनि प्रदूषण चाहिँ बढ्दो गएको र ध्वनि प्रदूषणलाई कसरी चाहिँ के अरे कम गर्न सकिन्छ भन्ने एउटा चाहिँ यो तपाईँको अभियान हो। सरकारले हर्न प्रतिबन्ध सम्बन्धी गरेको यो निर्णय एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन, दमकल लगायतका आकस्मिक प्रयोजनमा कुद्ने सवारीका हकमा लागू हुने छैन। यस्तै सरकारी, पर्यटक वाहक र निजी सवारीले सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा मात्र हर्न बजाउन पाउनेछन्। यस्ता जोखिमयुक्त मोडहरूमा पनि छोटा हर्न मात्र प्रयोग गर्न दिइनेछ। यदि नियम विपरीत हर्न बजाएको पाइएमा घटनाको प्रकृति हेरी अधिकतम 5,000 रुपियाँसम्म जरिवाना गरिनेछ। पछिल्लो समय ध्वनि प्रदूषण बढ्दै गएको छ। सरकारको यस निर्णयले ध्वनि प्रदूषण न्यूनीकरणमा उल्लेख्य सहयोग गर्ने, हर्नकै घरमा सवारी दौडाउने प्रवृत्तिको अन्त्य हुने, सहरमा अहिले रहेको कोलाहल शान्त हुँदै साघुरा र चापयुक्त सडकमा सवारी व्यवस्थापन गर्न सहज हुने आशा गर्न सकिन्छ। धोएको पानी बाथरुममा फाल्ने, अरू त केही गर्ने, भाँडा मोलेको पानी अरू के गर्ने त। पानीको पुन प्रयोगलाई खासै अभ्यासमा नल्याउने उनी मात्र एक होइनन्। अब लुगा धुन त सब यहीँ आइन्छ है, ढुङ्गे धारा नै अब आजसम्म लुगा धोएको छैन घरमा, भाँडा धोएको पानी चाहिँ त्यही टोइलेटमा हाल्ने हो। हामी त्यही टोइलेटमा लाउँछौँ छानीहरू, अनि भाँडा धोएको त्यही एकपल्ट धोएपछि त्यो धुँदैन त्यति। पानी त अब पहिले चाहिँ धेरै नै गाह्रो थियो होइन, नुहाएको पानी पनि बाटामा थापेर अनि त्यो पानीलाई लुगा भिजाउने होइन, लुगा मिच्न त पुग्दैन, लुगा भिजाउने हो त्यस्तो चाहिँ अहिले पनि गरिन्छ भनौँ न। त्यो सर्मा लाएर कि रोडमा छ्यापिदिने सागहरू पखाले पानी होइन, धुलो उठ्दैन, अनि होइन भने चाहिँ अब के खाल्टोमै लगेर फ्यालिदिने। यसबाट पनि अनुमान लगाउन सकिन्छ कि मानिसहरू पानीको पुनः प्रयोगमा ध्यान दिँदैनन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार एकजना मानिसलाई दैनिक क्रियाकलाप सहज रूपमा सम्पन्न गर्न 100 लिटर पानीको आवश्यकता पर्छ। अमेरिकाको वाटर साइन्स स्कुल USGS का विद्यार्थीले गरेको अध्ययन अनुसार एउटा परिवारले शौचालयको प्रयोग, नुहाउन, खाना पकाउन लगायतका अन्य घरेलु काममा एक दिनमा औसत 302 देखि 378 लिटरसम्म पानी खर्चिने गर्छ। पर्याप्त पानी अभावले मानिसहरूले जति सक्दो कम पानी प्रयोग गर्ने प्रयास गरिरहेको यस अध्ययनले देखाउँछ। तर जति कम पानी प्रयोग गरिए तापनि दैनिकीमा जति पानी आवश्यक हुन्छ त्यो प्रदूषित नै हुने हो।
वातावरण र जनस्वास्थ्य संस्था इन्फोले गरेको अध्ययनले देखाएको छ नेपालभरका शहरी क्षेत्रहरूबाट मात्र एक दिनमा 8,70,00,000 लिटर घराइसी फोहोर पानी निष्कासन हुन्छ यसरी उत्पादित फोहोर पानी मध्ये 30% पानी ढलमा जाने गर्छ ढलमा जाने 30% पानी मध्ये 7% पानी मात्र प्रशोधित भई खोलामा मिसिन्छ भने 93% पानी बिना प्रशोधित सिधै खोलाको पानीसँग समायोजन हुन्छ घरेलु प्रयोगबाट प्रदूषित भएको पानीको 70% भाग सेप्टिक ट्याङ्की र खाल्डे चर्पीमा जाने गर्छ अध्ययन अनुसार घरेलु कामका लागि प्रयोग हुने पानीबाट 0.1% मात्र ठोस पदार्थ हुन्छ भने 99.9% पानी नै हुन्छ नेपालको अवस्थाबारे कुरा गर्नुपर्दा उत्पादित फोहोर पानी मध्ये 93% घरेलु फोहोर पानी छ भने 7% मात्र औद्योगिक फोहोर पानी रहेको छ एक लिटर फोहोर पानीले औसतमा 8 लिटर शुद्ध पानीलाई प्रदूषित गर्छ विज्ञहरूको भनाइ छ 99.9% फोहोर पानी मध्ये अधिकतम फोहोर पानी कुनै प्रकारको प्रशोधन बिना नै घरेलु प्रयोजनका लागि जस्तै लुगा धोएको पानी शौचालयमा प्रयोग भाँडा धोएको वा तरकारी पखालेको पानी बोट बिरुवा सिँचाइ आदि कार्यमा प्रयोग गर्न सकिन्छ तर नेपालमा यो अभ्यास खासै प्रयोगमा छैन ट्याङ्करमा यदि फोहोर पानी किनिन्छ भने ट्याङ्करबाट फोहोर पानी लगेर त्यसलाई फेरि प्रशोधित गरेर तपाईँले अरू प्रयोजनको लागि जसरी मैले भने नि गाडी धुनको लागि भयो सिँचाइको लागि भयो तपाईँको बगैँचाको लागि भयो गृह निर्माणको लागि होला त्यसैले यसले पानीको फोहोर पानीलाई प्रशोधित गरेर बहु क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ हामी उपयोग गर्ने गर्नुपर्छ घरेलु काममा पानीलाई पुनः प्रयोग गर्न सकिने भन्ने विषयमा मात्र मानिसहरू अभ्यासबाट बाहिर छैनन् यहाँसम्म कि काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा 5,000 जना सर्वसाधारणहरूसँग गरिएको फोहोर पानी सम्बन्धी ज्ञान दृष्टिकोण र अभ्यास सर्वेक्षण अनुसार 42% मानिसमा पानीलाई प्रशोधन गर्न सकिन्छ भन्ने विषयबारे ज्ञान छैन वातावरण र जनस्वास्थ्य संस्था एन्फोले गरेको अध्ययनले देखाएको छ सोही अध्ययनका क्रममा 14% मानिसहरू पानीलाई प्रशोधन गर्न सकिन्न होला भन्ने जवाब दिन्छन् सरोकारवालाहरू भन्छन् विषयप्रति ज्ञानको अभाव छ प्रभावकारी कदम चाल्नु आवश्यक छ डेभलप कन्ट्रीहरूलाईमा पनि यो वेस्ट वाटर ट्रिटमेन्ट चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन किन भन्दाखेरि यसमा धेरै नै लगानी पर्ने यसलाई इस्टाब्लिस गर्नलाई र इस्टाब्लिस गरेपछि यसलाई अपरेसन मेन्टेनेन्स गर्नलाई पनि धेरै लगानी चाहिँ गर्नुपर्ने देखेको छ भन्दाखेरि अमेरिका युरोपतिर पनि अस्ट्रेलिया जस्तो ठाउँहरूमा पनि ठुल्ठुला वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू सञ्चालन भइरहेको छ र मेन उहाँहरूको प्रब्लम भनेको यो चाहिँ इनर्जी धेरै चाहिने यसको लागि एरिएसन जुन चाहिँ हावा चाहिँ पठाइरहनु पर्ने होइन एरिएसनको लागि धेरै नै कस्ट लाग्ने चाहिँ उहाँहरूको लागि ठुलो एउटा चुनौतीको रूपमा देखाएको छ जनसङ्ख्या वृद्धि हुँदै गएको छ र मानिसका क्रियाकलापले नै पानीका स्रोत प्रदूषित हुँदै गएका छन् अवस्था यही रूपमा वृद्धि हुँदै जाने हो भने पानीको व्यवस्थापनको समस्याले विकराल रूप लिन सक्छ त्यसैले पानीको पुनः प्रयोगमा नागरिक सबै सचेत हुनुका साथै सरकारी स्तरबाट प्रशोधन विधिको प्रभावकारिता वृद्धि गर्नु आवश्यक छ तस्वीर उपत्यकामा मनाइने जात्रा र पर्वहरूको साइन हो परम्परागत जीवनशैलीसँग पाइन्छ त्यस्तै धार्मिक आस्था र विश्वाससँग पनि जोडिएको हुन्छ उपत्यकामा मनाइने जात्रा र पर्व मध्येको एक सेतो मथर रातको रथयात्रा सम्पन्न भएको छ यसै जात्रालाई विभिन्न आयामबाट हेर्ने प्रयासमा छौ अबको प्रस्तुतिमा Yeah.
मंगलवार शुरू भएको सेतो मच्छिन्द्रनाथको रथ यात्रा बिहीबार लगनटोल पुगेको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म तीन दिन मनाइने जात्रामा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी काठमाडौँ महानगरका विभिन्न स्थानको परिक्रमा गराइन्छ। क्रममा पहिलो दिन साबिकको गाउँ मानिने अहिलेको तीनधारा पाकशालाबाट साबिकको सहर सुरु हुने स्थान अहिलेको असनमा पुर्याइन्छ। दोस्रो दिन तत्कालीन सहरको महत्वपूर्ण चोक इन्द्रचोक हुँदै तत्कालीन राजाहरूको वासस्थान रहेको हनुमान ढोकासम्म पुर्याइन्छ। तेस्रो दिन बसन्तपुरबाट सुरु भएको रथयात्रा तत्कालीन सहर र गाउँको सिमाना लगन पुर्याएर समापन गरिन्छ। यो क्रम अहिले पनि पूर्ववत अवस्थामा नै चलिरहेको छ। यात्रा सुरु भएको तेस्रो दिनमा रथलाई हनुमान ढोकाको काल भैरवबाट जैसी देवल ज्या बहाल हुँदै लगनटोल ल्याइएको हो। लगनटोलमा रहेको मच्छिन्द्रनाथको आमाको रुखलाई तीन पटक परिक्रमा गराए पश्चात मूर्तिलाई रथबाट ओह्राले खटमा बोकी विभिन्न स्थानको परिक्रमा गराई जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि रथयात्रा सकिन्छ। सेतो मच्छिन्द्रनाथलाई वर्षा सहकाल साथै सद्भावनाका देवताका रूपमा पुजिन्छ। हिन्दू तथा बौद्ध धर्म अनुयायीहरूले उत्तिकै श्रद्धाका साथ पुज्ने सेतो मच्छिन्द्रनाथको रथयात्रा हरिदत्त राजाको पालाबाट सुरु भएको विश्वास छ। सेतो मच्छिन्द्रनाथको रथयात्रामा प्रयोग गरिने रथ कसरी निर्माण हुन्छ, निर्माण कसले गर्छ, कस्ता कस्ता निर्माण सामग्रीको प्रयोग गर्छ, कहिले निर्माण गर्न सुरु गर्छ र कहिले समापन गर्छ, विशेष समेटेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। घोडे जात्राको भोलिपल्ट अर्थात् चैत्र शुक्ल परेवादेखि काठमाडौँ मच्छिन्द्र बहालका पूर्णमान महर्जनलाई कामको चटारो थपिन्छ। उहाँ मात्र होइन, उहाँसँगै महानगर क्षेत्रका नेवार समुदायका अन्य व्यक्तिहरूलाई पनि जमल स्थित तीनधारा पाकशाला जान हतार हुन्छ। तर यो सामूहिक हतारो व्यक्तिगत कामका लागि नभई धार्मिक कार्यका लागि हो।
उपत्यकामा मनाइने सेतो मच्छिन्द्रनाथको जात्राका लागि रथ बनाउने जिम्मा महर्जन परिवारको रहँदै आएको छ। आफ्ना बाबुबाजेको पालादेखि नै रथ बनाउन थालेको नाइके पूर्णमान महर्जन बताउनुहुन्छ। अब खोइ हामी महर्जन परिवार हो, महर्जन परिवारले नै गरिरहेको, बाबुबाजेले गरिरहेको, त्यही भएर चाहिँ अब हामीले चाहिँ अब अहिलेसम्म गरिरहेछौँ। भोलि अब छोराहरूले गर्छ गर्दैन अब त्यो त हो भने त मेरो बुबाले जस्तै भन्नुहुन्छ, त्यही जस्तै हामीले छोरालाई भन्ने हो। उहाँले अब हामी बाजुन्जेल चाहिँ अब सिकाउँछु गर्छु गराउँछु, तर पछि चाहिँ के हुन्छ थाहा हुन्छ। किम्बदन्ती अनुसार परापूर्व कालमा जमल क्षेत्रको खेतमा महर्जन थरका एक किसानले खेतीको काम गर्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घरमा लगी धानको भक्कारीभित्र लुकाइराख्दा त्यस भक्कारीबाट जति धान झिक्दा पनि सकिएन, उनी सम्पन्न भए। राजाले अन्त्यबाट यो कुरा चाल पाए सजाय हुन सक्ने ठानी उनले राजालाई बिन्ती गरे। राजाकै आदेश अनुसार त्यो मूर्तिलाई जनबहालमा प्रतिस्थापन गरियो र महर्जन परिवारबाटै मूर्ति फेला परेको स्थान जमलमा रथ बनाउन थालियो। अहिले चाहिँ जहाँ जमल भन्ने छ त्यस ठाउँमा खेत थियो, पहिले त्यही खेतमा फालेर गएछन्। त्यहाँ खेती काम गर्नेहरूले खेत खन्दाखेरि एउटा मूर्ति भेट्टाएछ, उनीहरूले फलफाप त भयो, धन सम्पत्तिको वृद्धि भयो, भएन अब राजाले यो थाहा पायो भने हामीलाई समातेर लैजान्छ भनेर तिनीहरूले राजा कहाँ उजुर गर्नुभएछन्। परेवाको दिनदेखि सुरु गरेको रथ बनाउने कार्य जात्रा सुरु हुने दिन अर्थात् अष्टमीसम्म सक्नुपर्छ। तिथि गडबड नभए सामान्यतया आठ दिनसम्ममा पहिलो दिन रथको पाङ्रा जडान गरिन्छ। पहिले भेडाको बलि दिएर रथ बनाउन सुरु गरिन्थ्यो, तर विगत आठ वर्षदेखि त्यो क्रम बन्द भएको छ। दोस्रो दिनबाट बेत्र डोरीले रथ खस्न सुरु हुन्छ। नौतले रथलाई पाङ्रादेखि टुप्पासम्म चार कवलमा बाँधिन्छ। 32 हाते अग्लो रथमा रहेका चार कवललाई चार भागमा विभाजन गरेर कसिन्छ। हामीले थाहा पाएसम्म, मैले थाहा पाएसम्म मतलब चाहिँ यो हाम्रो पहिला चाहिँ चार कवल थियो, चार यो तल यो करोड यो यहाँदेखि यो चक्करदेखि माथि टुप्पासम्म एक भागलाई थियो। अब मखनको खेन्चीको हाम्रो गो के नाप्छ भने के अरे काम हुन्छ त्यही लगनबाट उता अलि उठ पछाडि थियो, जम्मा 78 जवान नागिसुद्धा 78 जवानले कार्य गरिरहेको। अहिले आएर चाहिँ उहाँहरू चाहिँ अब 43-42-43 चार कलिसानमा छोड्नु भयो। चार भाग कस्न पहिले काठमाडौँकै भिन्न भिन्न स्थानका गुठियारहरू आउँथे, अहिले ती गुठियारहरूको उपस्थिति न्यून छ। पहिले रथ कस्न दैनिक 70-80 खटिने गरेको भए पनि अहिले त्यो सङ्ख्या बढीमा 40 सीमित भएको छ। रथ कस्नका लागि बेत्र डोरीको प्रयोग गरिन्छ। रथमा चिलाउने सान्नानी प्रजाति लगायतका काठहरू प्रयोग गरिएका छन्। रथ बनाउनका लागि आवश्यक सामग्री गुठी संस्थानले उपलब्ध गराउँदै आएको छ। गुठी संस्थानले नै रथ बनाउनका लागि खाजा खर्च साथै पारिश्रमिक स्वरूप 1,50,000 रुपियाँसम्म दिने गरेको छ। हामीले चाहिँ त्यो यो जात्रा भरि खाजा खान र भोज खानलाई र त्यो पुग्छ। रथ निर्माण पश्चात यसलाई विशेष तरिकाले सजाइन्छ। अष्टमीका दिन त्यस रथमा जनबहालमा रहेको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा ल्याएर राखिन्छ। मच्छिन्द्रनाथसँगै रथमा इन्द्र, गणेश, लक्ष्मीनारायण लगायतका देवी देवताका प्रतिमा राखिन्छन्। रथका दुवै तर्फका पाङ्रामा आँखा आकृतिका चित्र कोरिएका छन्।
तिनलाई भैरवको प्रतीकका रूपमा पूजिन्छ। जात्रा समापन पश्चात रथको संरचनालाई विसर्जन गरेर यसका पाङ्रा साथै अन्य काठहरूलाई कमलादि गणेशस्थानमा राख्ने गरिन्छ। पहिले जमलमा रहेको पाङ्रा घरमा राख्ने गरे पनि सडक विस्तारका क्रममा अतिक्रमणमा परेपछि कमलादि गणेशस्थानमा राख्न थालिएको हो। सित मच्छिन्द्रनाथलाई रोग व्याधि हरण गर्ने शक्ति तथा आरोग्यता र करुणाका प्रतीकका रूपमा लिइन्छ। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथलाई हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैले उत्तिकै श्रद्धाका साथ पुज्दछन्। चैत्र शुक्ल अष्टमीबाट दशमीसम्म 3 दिन मनाइने सेतो मच्छिन्द्रनाथको जात्रामा रथलाई जमलबाट असन हनुमान ढोका हुँदै लगनसम्म परिक्रमा गराइन्छ। दशमी उपत्यकामा मनाइने जात्रा र पर्वहरू अन्य भेगमा बस्ने मानिसहरूले अपनत्व बोध गर्न सकेका छैनन्। किनभने यी जात्रा र पर्वहरूमा स्थानीयको बढी सहभागिता रहन्छ, अन्य क्षेत्रका मानिसहरूको सहभागिता कम हुन्छ। यी जात्रा र पर्वहरूको विशेषताका विषयमा प्रवर्धन पनि हुन सकेको छैन। यी पर्वहरू अन्य क्षेत्रमा बसोबास गर्ने मानिसहरूसँग किन अन्तर सम्बन्धित छन्, त्यसरी साइनो केलाउने प्रयत्न पनि गरिएको छैन। तर यी पर्वहरू नेपालको पहिचान अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने पर्वहरू हुन्, जात्राहरू हुन् र संस्कारहरू हुन्। यी पर्व र जात्रा तथा संस्कारहरूलाई यो ढङ्गबाट बुझ्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।